नमस्कार, स्थानीय सरोकारको यो एपिसोडमा तपाईलाई स्वागत छ। म असिफ गुरुङ। मुकुन्द सेन टेलिभिजनको प्रस्तुति कार्यक्रम स्थानीय सरोकारमा हामी सार्वजनिक सरोकारका विषयमा आवाज उठाउँछौँ। हुनुपर्ने नभएका तर नहुनुपर्ने भएका कामहरू हाम्रो प्रमुख निशाना हुनेछन्। हामी स्थानीय स्तरमा देखिएका विकृति, विसङ्गति र व्यतिथिको विरुद्धमा खरो आवाज उठाउँछौँ र त्यसलाई जस्ताको तस्तै देखाउँछौँ। त्यसो त स्थानीय स्तरमा भएका राम्रा र विकासका नयाँ नयाँ प्रयास र सम्भावनाहरूको खोजी पनि हाम्रा प्राथमिकता हुन्। के तपाईले नारायणगढ बुटोल सडक खण्डमा यात्रा गर्नुभएको छ? गर्नुभएको छ भने अवश्य पनि तपाईको यात्रा कष्टकर भयो होला। पहिलो पटक यात्रा गर्दै हुनुहुन्छ भने मानसिक रूपमा तयार भएर निस्कनुहोला, किनकि तपाईले गर्न लागेको यात्रा सहज हुनेवाला छैन। निर्माणका क्रममा भत्किएको बाटो र पक्की पुल निर्माणका लागि बनाइएका डाइभर्सन सडकको यात्रा निकै पट्यार लाग्दो र दुःखदायी हुनेछ। यो सडक खण्डलाई एसियन राजमार्गको गुणस्तर मापदण्डमा विस्तार गर्ने भनेर काम सुरु भएको 35 महिना पुरा भइसकेको छ। 42 महिना भित्र काम सम्पन्न गर्ने गरी 2075 सालको माघ 24 गते सम्झौता भएको सडकको प्रगति अहिलेसम्म जम्मा 10% रहेको छ। यही पाराले 42 महिना सकिँदा यसको प्रगति 12% मात्रै हुनेछ। पूर्व पश्चिम राजमार्गमा पर्ने 114 किलोमिटर लामो नारायणगढ बुटोल सडकलाई गैंडाकोट दाउन्ने र दाउन्ने बुटोल गरी दुई खण्डमा विभाजन गरेर ठेक्का लगाइएको थियो। गैंडाकोट दाउन्ने 65 किलोमिटर सडकलाई खण्ड 1 र दाउन्ने बुटोल 49 किलोमिटर सडकलाई खण्ड 2 मा छुट्याएर सँगसँगै दुवैतर्फ काम भइरहेका छन्। चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले दुवै खण्डको ठेक्का पाएर काम अगाडि बढाइरहेको छ। सडक विस्तारको काम सुरु भएदेखि यात्रुहरूले शास्ति खेप्दै आइरहेका छन्। सडक विस्तारको काम सुरु भएसँगै गैंडाकोट क्षेत्रमा पक्की पुल निर्माणको लागि सडक डाइभर्सन गर्ने काम सुरु भएको थियो। सडक विस्तारको काम सुरु भएपछि बिग्रिएको र भत्किएको बाटो मर्मतको काम समेत ठप्प भयो। सडक भत्किएको ठाउँमा मर्मत नहुँदा यात्रु मात्रै नभएर स्थानीयले समेत शास्ति खेप्दै आएका छन्। यस खण्डमा दैनिक सवारी साधन चालक तथा साना व्यवसायीहरू बाटोको कारण दिक्क भएका छन्। जस्तै गाडीको सकरहरू बिग्रिने, धुवा धुलो रुवा खोकीदेखि लिएर हरेक चिजमा समस्या छ। कहिले जाम हुन्छ, कहिले के हुन्छ, तरकारीहरू समयमा पुर्याउन सकिँदैन, समयमा घरमा फर्किन सकिँदैन। अब जस्तै यताबाट उता गयो भने गाडी कति बेला कुन ठाउँमा बिग्रिने भन्ने थाहा हुँदैन। अब बिच बाटोमा धुवा धुलो त त्यत्तिकै छ। एकदम धेरै नै समस्या परिरहेछ। बुटोल नारायणगढ सडक खण्डको वन क्षेत्रमा पर्ने सडकमा सबैभन्दा बढी समस्या छ। खाल्डा खुल्डीमा सवारी साधन गुडाउँदा चाँडै बिग्रिने तथा सवारी साधनमा समस्या आइरहने गुनासो आउने गरेको छ। कामका लागि मोटरसाइकलमा यात्रा गर्नै अप्ठ्यारो हुने गरेको स्थानीय बताउँछन्। नजिकै नारायणगढ बजार भएका कारण किनमेलमा निस्कन तथा कार्यालय जानका लागि स्थानीयले मोटरसाइकल प्रयोग गर्ने गरेका छन्। धुलोका कारण मोटरसाइकलमा यात्रा गर्नै समस्या हुने गरेको चालक बताउँछन्। विस्तारमा रहेको सडक चाँडै निर्माण भएर सहज यात्रा गर्न पाउने दिन कुर्दै बसेका छन् स्थानीयवासी। तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ हरेक मान्छेको अब कपडा त अब हेर्नै नहुने हुन्छ। यो बाटो आरपार गर्ने मान्छेहरू विभिन्न कामले हिँड्नु भएको हुन्छ। त्यो माथि आँखामै तपाईको सानसानो घडेरी भयो भने पूर्ण मिल्ने धुलो भइसक्यो आँखामा र दैनिक रूपमा कहिले हिलो कहिले धुलो, यो त ठुलो समस्या छ लामो समयदेखि। अब यो चाहिँ सरकारी निकायको यसमा ध्यान नपुगेको देखिन्छ। कम्तीमा पनि राज्यका जनताले यो बाटो कहिले सम्पन्न हुन्छ, यसको मर्मत सम्मारको लाग्ने समय कति हो भन्ने कुरा यहाँका सर्वसाधारणदेखि जनप्रतिनिधिसम्मलाई थाहा छैन। मैले कहिले कहिले यहाँका जनप्रतिनिधिहरूलाई पनि सोध्ने गरेको छु यो बाटो कहिले सम्पन्न हुन्छ भनेर भन्दा उहाँहरूले थाहा छैन भन्नुहुन्छ। कम्तीमा जनताले हाम्रो बाटो यति समयमा यो सम्पन्न हुँदैछ, यति समय दुःख भोग्ने हो भन्ने कुरासम्म थाहा छैन। निर्माणाधीन सडक भएर यात्रा गर्ने यात्रु मात्रै होइन, स्थानीय समेत धुवा र धुलोका कारण आजित भएका छन्। सडक विस्तारका क्रममा केही स्थानमा पानी हालेर धुलो उड्न नदिने गरेको भए पनि सबै ठाउँमा पानी नहाल्दा समस्या हुने गरेको छ। पानी पर्दा हिलो हुने र घाम लाग्दा धुलो उड्ने समस्याले राजमार्ग नजिक घर हुने स्थानीयवासी तथा व्यापारीलाई धेरै असर गर्ने गरेको छ। सडकबाट उडेको धुलो पसलमा गएर थुप्रिँदा व्यापार व्यवसायमा समेत प्रत्यक्ष रूपमा असर पर्ने गरेको छ। उनीहरूलाई त अब तपाईँको व्यापारमै समस्या भएछ धुलोले गर्दा। अब कस्टमर आउन गाह्रो छ, कम आउँछन्।
अब धुलो धुवा त अब भन्नुहुन्छ भने हेर्ने यस्तो विधि छ कि त्यहाँदेखि धुलो अब व्यवहारै कम छ हाम्रो अहिले। सडक विस्तारको काम सुरु भएको केही महिनापछि नै कोभिड-19को महामारीका कारण सडक निर्माण प्रभावित बन्न पुग्यो। पहिलो लहरको बेलामा सडक विस्तारको काम निकै नै प्रभावित भएको थियो। सडक विस्तारमा कोभिड-19ले मात्रै प्रभाव पारेन। सडक विस्तारमा खटिएका मजदुरहरूले बेला बेलामा विभिन्न मागहरू राख्दै निर्माणको काम नै ठप्प पारे। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको बुटोल नारायणगढ सडक निर्माणको काम ढिला हुँदा धेरै समस्या हुने गरेको छ। यो सडक विस्तारको काममा ढिलाइ हुँदा बर्खामा बाढीका कारण डाइभर्सन बग्नाले समेत यात्रुहरूले निकै दुःख पाएका थिए। देशकै गौरवको आयोजनाको रूपमा रहेको बुटवल नारायणगढ सडक खण्ड निर्माण सुरु भएको 3 वर्ष पुग्न लागिसकेको छ, तर प्रगति भने जम्मी 10% मात्रै देखिएको छ। यात्रुले कहिलेसम्म सडकमा धुलो र हिलो खाँदै यात्रा गर्नुपर्ने, यसको जवाब कसले दिने? पानी पर्दा हिलो, घाम लाग्दा धुलो महिनौदेखि पहिचान बनेको छ नारायणगढ बुटोल सडकको। त्यसमाथि पटक पटक डाइभर्सन नै बगेर भएको राजमार्ग बन्दको शास्ति त कति हो कति। मर्मत सम्भार र नवनिर्माणमा नेपालीले भोग्दै आएको रोग हो यो। स्थानीय सरकारमा यति बेला भने हामी लिँदैछौँ एउटा छोटो ब्रेक। दर्शकवृन्द, ब्रेकपछि स्वागत छ। कार्यक्रम स्थानीय सरोकारका बीचमा हुनुहुन्छ। आज हामी नारायणगढ बुटवल सडक खण्डको दुर्गति प्रस्तुत गरिरहेका छौँ। समय हुँदा काममा आलटाल र ढिलासुस्ती गर्दै आएको निर्माण कम्पनी अब भन्दैछ निर्माणको म्याद थपिदिनु पर्यो। यसका लागि उसले कारण बनाएको छ कोरोना भाइरसको महामारीलाई। सुन्दा पनि अनौठो लाग्छ। 42 महिनामा काम सक्नुपर्ने आयोजनाको प्रगति 35 महिनामा 10% मात्रै छ। यो हिसाबले हेर्दा त म्याद थप्दा पनि समयमै काम नसकिने पक्का पक्की छ। आखिर काममा ढिलाइ चाहिँ किन भइरहेको छ? यसको जवाब हामीले निर्माण कम्पनीसँग मागेका छौँ। विक्रम सम्वत 2018 सालमा तत्कालीन राजा महेन्द्रले गैंडाकोटमा शिलान्यास गरेको सडक 57 वर्षपछि फराकिलो हुने क्रममा छ। एसियाली विकास बैङ्कको ऋण सहयोगमा विस्तार सुरु भएको सडक निर्माणको लागत रु 16 अर्ब 79 करोड 52 लाख रहेको छ। लागतको 85% रकम एसियाली विकास बैङ्क एडीबीले ऋण उपलब्ध गराएको छ। बाँकी थप रकम नेपाल सरकारकै लगानी हो। दुईवटा प्याकेजमा निर्माण भइरहेको सडकको गैंडाकोट दाउन्ने सडक खण्डमा पर्ने 65 किलोमिटर खण्डको लागत रु 9 अर्ब 13 करोड 18 लाख 95 हजार तथा दाउन्ने बुटोल सडक खण्डमा पर्ने 49 किलोमिटर खण्डको लागत रु 7 अर्ब 86 करोड 34 लाख रहेको छ। सडकले रूपन्देही, नवलपरासी, बर्दघाट, सुस्ता पश्चिम र नवलपरासी, बर्दघाट, सुस्ता पूर्व गरी 3 जिल्लालाई छोएको छ। अहिले 2 लेन रहेको नारायणगढ बुटोल सडक खण्डलाई विस्तार गर्दै 4 लेनको बनाउन लागि हो। सडक विस्तारका क्रममा अहिले पुल निर्माण, रुख कटान, ड्रेन निर्माण तथा सडक किनारमा माटो भर्ने काम भइरहेको छ। सडकको पूर्वी खण्डमा हालसम्म जम्मा 35 करोड 75 लाख रुपियाँ मात्रै खर्च भएको छ। समयमा निर्माणको काम नसक्ने भएपछि निर्माण कम्पनीले सडकको म्याद थप गर्न माग गरेको छ। म्याद थपका लागि सम्झौतामा भएको प्रावधान अनुसार निर्माण कम्पनीले म्याद थप गर्नुपर्ने कारणसहितको कागजात पेश गरिसकेको छ। अब ठेक्काको म्याद थपको लागि हाम्रो कन्ट्र्याक्टमा भएको प्रोभिजन अनुसार, प्रावधान अनुसार भनौँ, अब निर्माण व्यवसायले आफ्नो सबै कुराहरू हामीसँग भन्दाखेरि पनि कन्सल्ट्यान्टमा पेश गरेछन्। कन्सल्ट्यान्टले इभ्यालुएसन कुराहरू भइरहेछ। कन्सल्ट्यान्टले आफूले इभ्यालुएसन कति हो त उचित म्याद थप्नुपर्ने, किनभने कन्ट्र्याक्ट एडमिनिस्ट्रेसन कम्प्लिटली कन्सल्ट्यान्टको काम हो। हाम्रो कन्सल्ट्यान्ट पनि इन्टरनेसनल कन्सल्ट्यान्ट हो। त्यसो कन्सल्ट्यान्टबाट इभ्यालुएसन भएर कति हो त जायज उचित म्याद थप भनेर। अब कन्ट्र्याक्टरले 2 वर्ष 3 वर्ष माग्दैमा 2 वर्ष 3 वर्ष हुन्छ भने पनि छैन, हुँदैन भन्ने पनि छैन। तर उसको उचित कति हो भनेको इभ्यालुएसन कन्ट्र्याक्टरले, कन्सल्ट्यान्टले गर्छ। त्यो अनुसारले सिफारिस भएर आउँछ। त्यसमा पनि हामीले
यो के भन्छ हाम्रो नियम कानुन अनुसार हेरेर हामीले चाहिँ सम्बन्धित निकाय बनाएर हाम्रो चाहिँ यो म्याटथप चाहिँ विभागीय प्रमुख सचिवज्यू अब कहाँबाट हुने त्यहाँ हामी अगाडि बढाउँछौँ। अहिलेसम्म त्यो यदि थप्ने भन्ने कुरा कन्सल्ट लाइनबाट आइसकेको अवस्था छैन। एसियन राजमार्गको मापदण्डमा विस्तारको काम भइरहेको नारायणगढ बुटोल सडक खण्डमा नेपालमै पहिलो पटक वन्यजन्तु वारपार गर्न ओभरपास निर्माण गरिने भएको छ। यो सडक खण्डमा वन्यजन्तुको अत्यधिक आवत जावत हुने क्षेत्रमा ओभरपास निर्माण गर्ने तयारी गरिएको हो। सडक खण्डको विनयी त्रिवेणी गाउँपालिका वडा नम्बर 1 मा पर्ने होङ्सी जङ्सनमा वन्यजन्तु क्रस गर्ने गरी ओभरपास निर्माणका लागि सम्भाव्यता अध्ययनको काम भइरहेको छ। यहाँ ओभरपास निर्माण भयो भने नेपालमै पहिलो ओभरपास हुनेछ। सो क्षेत्र वन्यजन्तु हिँडडुल गर्ने महत्त्वपूर्ण मार्गको रूपमा रहेकोले ओभरपास निर्माण गर्न सम्भाव्यता अध्ययन भइरहेको हो। सो क्षेत्र वन्यजन्तु हिँडडुल गर्ने महत्त्वपूर्ण मार्गको रूपमा रहेकाले ओभरपास निर्माण गर्न सम्भाव्यता अध्ययन भइरहेको हो। नारायणगढ बुटोल सडक योजनाको पूर्वी खण्डका विभिन्न 8 स्थानमा वन्यजन्तु मैत्री पुल निर्माण भइरहेका छन्। चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा पर्ने जङ्गल महाभारत पर्वत श्रृङ्खलासँग जोडिएको स्थानमा वन्यजन्तु मैत्री पुल निर्माण भइरहेको छ। हामीले यी पुलहरू जस्तै हामी पहिला डिजाइन भइसकेपछि पनि हामीले ती कुरालाई पुनः ध्यान दिएर यो कुरामा चाहिँ अध्ययन अनुसार चाहिँ हामीले 8 वटामा हामीले परिमार्जित गरेका छौँ, जसमा बक्स कल्भर्ट 3टा बक्स कल्भर्टलाई माइनर ब्रिजको रूपमा परिवर्तन गरेका छौँ र 5 वटालाई साइज ठुलो बनाएका छौँ, ताकि जुन क्षेत्रबाट अब विभिन्न किसिमका यो के भन्छ जङ्गली जनावरहरू बाघ भयो, हात्ती भयो, गैँडा भयो क्रसिङ गर्ने ठाउँलाई उनीहरूलाई कम्फर्टेबली क्रसिङ हुन सक्ने गरेर त्यो खालको डिजाइन भएको छ, ताकि वन्यजन्तुको यो के भन्छ जुन उसमा चाहिँ बायोडाइभर्सिटी कन्जर्भेसन प्लान अनुसार त्यसमा ह्रास नहोस् भनेर त्यो गरिएको छ। पूर्व पश्चिम महेन्द्र राजमार्गको नामले परिचित यस राजमार्ग पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म फैलिएको छ। यहाँ उत्तर दक्षिण हुँदै बग्ने पानीको बहावलाई राजमार्गले काटेको छ। हाम्रो भू बनावटका कारण पूर्व पश्चिम राजमार्गका विभिन्न ठाउँमा साना कल्भर्टहरू निर्माण भएका छन्। पछिल्लो समय सहरीकरणसँगै राजमार्गको छेउमै घरहरू बन्दा कल्भर्ट तथा राजकुलोहरू पुरिएका कारण समस्या थपिएका छन्। सहरीकरण हुने बित्तिकै यो राजमार्ग छेउछाउमा घरमा आउँदाखेरि हाम्रा क्रस ड्रेनेजहरू उत्तरबाट दक्षिणमा बग्ने नालाहरू थुनिएका अवस्था छ र यो के भन्छ कतिपय राजकुलोहरू मासिएर त्यसमा सडक बनेका छन् र पानीको निकास बन्द भएको छ। त्यो अवस्थामा तपाईँले देख्नुभएको होला, प्रत्येक बर्खामा उत्तरी भाग राजमार्गको उत्तरी भाग डुबानमा रहेको अवस्था छ। अहिले हाम्रो 6 लेनमा बनाउँदाखेरि धेरैवटा ती कल्भर्टहरू ब्लक भएको छ। यो समस्या यहाँ मात्र नभएर पूर्व पश्चिम पुरैमा यो समस्या हुने देखिन्छ। त्यसैले यसलाई सबै स्थानीय निकाय सबैले मिलेर चाहिँ यसलाई कसरी सहजीकरण गर्न सकिन्छ, पुरानो पुलोलाई यथावत चलाउनेतिर ध्यान दिने जरुरी जस्तो लाग्छ। अन्यथा यो आफैमा एउटा ड्यामको हुन्छ जस्तो मलाई लाग्छ। नारायणगढ बुटोल सडक खण्ड विस्तार अन्तर्गत पूर्वी खण्डमा 12 वटा ठुलो पुल, मेजर ब्रिज र सानो 22 वटा माइनर ब्रिज बन्ने छन्। साना 22 वटा पुल सबै नयाँ बन्ने गरी निर्माणको काम अगाडि बढाइएको छ। ठुला पुलको बेसमेन्टको काम सुरु भएको छ भने 10 स्थानमा नयाँ साना पुल निर्माण भइरहेका छन्। साना पुल मध्ये 6 वटा पुलको निर्माण अन्तिम चरणमा पुगेको छ। त्यसैगरी सडकका विभिन्न स्थानमा 215 वटा कल्भर्टहरू निर्माण हुनेछन्। अहिले 100 भन्दा बढी स्थानमा कल्भर्ट निर्माणको काम भइरहेको छ। सडक विस्तारका लागि करिब 35,000 रुख कटान हुँदैछ। बुटोल नारायणगढ सडक खण्डको करिब 114 किलोमिटर सडक स्तरोन्नति गर्नका लागि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2075 साल चैत 8 गते बुटोलबाट राजमार्ग शिलान्यास गर्नुभएको थियो। निर्माण सुरु भएको करिब 3 वर्ष बित्नै लाग्दा समेत यस सडकका बीच भागमा डाइभर्सन निर्माण गरिएर पुलहरू निर्माण गर्न लागि छ भने विभिन्न ठाउँमा पुलहरू अल्पत्र जस्तै बनेका छन्। डाइभर्सनका कारण पुल नबनिसकेपछि बाटो अन्य स्थानबाट जानुपर्दा सडकमा यातायात सञ्चालनमा समस्या हुनुका साथै सवारी चालक र यात्रुहरूले समेत शास्ति खेप्दै आइरहेका छन्। यो समस्या तत्काल बन्द गर्नका लागि स्थानीयहरूले जोरदार रूपमा माग गर्दै आएका छन्। दर्शकवृन्द, निर्माण कम्पनीले सम्झौतामा भएका विषयहरूलाई कार्यान्वयन गर्नमा पनि आलटाल गर्दै आएको छ।
तर यसको अनुगमन गर्ने सरकारी संयन्त्रले नदेखे चाहिँ गर्दै आएको छ। आफ्नो क्षेत्रमा बन्दै गरेको राष्ट्रिय गौरवको योजनाको अनुगमनको मुख्य जिम्मेवारी स्थानीय प्रशासनकै हो। स्थानीय स्तरबाट निर्वाचित भएका जनप्रतिनिधिको जिम्मेवारी पनि यसमा उत्तिकै ठूलो रहन्छ। के सडक निर्माणको कामको अनुगमन र निगरानीमा यी निकायले आवश्यक भूमिका निर्वाह गरेका छन् त? सडकका कारण महिनौदेखि शास्ति पाइरहेका यात्रुहरूले कहिले पाउलान् स्तरीय सडकको यात्रा गर्ने अवसर? सरकारसँग भएको सम्झौता अनुसार निर्माण कम्पनी चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले आगामी 22 साउन 2079 सम्म सडक निर्माण सम्पन्न गरेर सरकारलाई हस्तान्तरण गर्नुपर्नेछ। निर्माण सकेर सरकारलाई हस्तान्तरण गरेको 1 वर्षसम्म सडक बिग्रिएमा निर्माण कम्पनीले बनाउनु पर्नेछ। त्यस्तै 1 वर्षपछि थप 4 वर्षसम्म सडक बिग्रिएको अवस्थामा पर्फर्मेन्स बेस मेन्टेनेन्स अर्थात् काम गरेको आधारमा सम्भार करारको आधारमा सडक निर्माण गर्नुपर्ने र सडक मर्मतको रकम ठेक्का सम्झौता भएको समयको आधारमा भुक्तानी हुनेछ। दोस्रो लहरको कोरोना संक्रमणपछि भने सडक विस्तारको कामले तीव्रता पाएको छ। पछिल्लो 1.5 महिनाको अवधिमा सडक विस्तारको कामले गति लिएको छ। सडक विस्तारको काम गुणस्तरीय हुने गरी गर्न दबाब दिइएको स्थानीय सरकार बताउँछ। पहिले काम गरेको अवस्था र अहिले भइरहेको कामको अवस्था देख्दा चाहिँ कामले गति लिनेमा आशावादी हुन सकिने स्थानीय प्रशासनको भनाइ छ। सानो हेर्दाखेरि चाहिँ अब चाहिँ स्पिड लिन्छ कि भन्ने देखिन्छ, तर अब यो म्याद थप्दै काम नगर्दै गर्नुको पछाडि चाहिँ पहिला अब विविध कारणहरू थिए, जुन मैले अगाडि पनि भनेको थिएँ। मजदुरसँगको समस्या अनि अन्य समस्याहरू, होइन, बिजुली वन लगायतको कुराहरू थियो। त्यो सबै समाधान भइसकेपछि पनि काम अघि बढेको थिएन। त्यसमा चाहिँ ठेकदारको जुन मुख्य मान्छे थियो त्यो मान्छे चाहिँ अहिले चेन्ज भएको छ। चेन्ज भएपछि नयाँ आएको ठेकदारले काम चाहिँ स्पिडमै गर्छ कि भन्ने आश चाहिँ गर्न सकिन्छ। अब यसमा चाहिँ अब दाउन्ने खण्डमा अहिले अलि सहज भएको छ। म आफै पनि गएको थिएँ, चापेको छ, होइन, अलि सहज भएको छ। खाल्टाखुल्टी पनि बिस्तारै पुरिएको छ। अब धुलो त छ नै, होइन, अब पोल सार्ने कामहरू पनि भइरहेछ, पुलहरू बनाउने, डाइभर्सनहरू बनाउने कामहरू पनि भइरहेछ। त्यो हुँदाखेरि चाहिँ अब चाहिँ के हुन्छ कि सडक विस्तारका क्रममा पुल बनाउन गरिएको डाइभर्सनलाई निर्माण पक्षले पिच नगरे पनि पानी हालेर धुलो उड्न नदिने वातावरण सिर्जना गर्नुपर्ने हो। तर निर्माण पक्षले सडकमा कहिले धेरै पानी हालेर हिलो बनाउने अनि कहिले पानी नै नहालेर बुङबुङती धुलो उड्ने गरेको छ। धुलो उड्ने स्थानमा पानी हालेर धुलो उड्न नदिने भन्ने सम्झौता भएको भए पनि निर्माण कम्पनीले सम्झौतालाई खासै चासो दिएर हेरेको पाइँदैन। डाइभर्सन गरिएको स्थानको धुलो बाटोमा पानी नै नहाल्ने र हालेको अवस्थामा धेरै पानी हाल्दा सवारी साधन गुड्नै अप्ठ्यारो हुने गरेको छ। पानी हाल्ने कुरा हो उहाँहरूले गर्नुपर्ने। अनि पानी हाल्दाखेरि पनि कतिपय अवस्थामा यति धेरै हालिदिनु हुँदो रहेछ कि गाडी नै चल्दैन, अगाडि सर्दैन। त्यो भएर हामीले फिडब्याक दिइसकेका छौँ नियमित रूपमा पानी हाल्ने, अनि त्यसपछि चाहिँ अनि धेरै पानी पनि नहाल्ने। अनि त्यसरी गर्दाखेरि चाहिँ सहज होस् भन्ने किसिमले चाहिँ गर भनेर हामीले सुझावहरू चाहिँ दिएका छौँ। 4 लेनमा विस्तार हुने नारायणगढ बुटोल सडकका 2 लेनको बीचमा ग्रिनरी हुनेछन्। 3 मिटरको बीच भागमा बिरुवा लगाइनेछ। हाल रहेको 2 लेनको सडक विस्तारपछि दुईतर्फी 7-7 मिटरको हुनेछ। बजार क्षेत्रमा 6-6 मिटरको सर्भिस लेन समेत निर्माण गरिनेछ। बजार क्षेत्रको 17.6 किलोमिटर सडकका अतिरिक्त सर्भिस लेन निर्माण हुनेछ। बजार क्षेत्रमा सार्वजनिक सवारी साधनले यात्रु चढाउन र ओह्राल्न सर्भिस लेन बनाइने योजनाले जनाएको छ। सडकको 42.7 किलोमिटर खण्ड 4 लेनको हुनेछ भने दाउन्ने खण्डको 4 किलोमिटर सडक भने 3 लेनको हुनेछ। दाउन्ने खण्डको उकालोमा थप 1 लेन सडक निर्माण हुनेछ। देशको महत्त्वपूर्ण राजमार्गको रूपमा रहेको पूर्व पश्चिम राजमार्गको नारायणगढ बुटोल सडक खण्डसहित देशका विभिन्न महत्त्वपूर्ण आयोजनाहरू समयमा निर्माण सम्पन्न नहुने रोगबाट ग्रसित रहेका छन्। समयमा निर्माण सम्पन्न नगर्ने निर्माण व्यवसायीहरूलाई सरकारले कालो सूचीमा राखेर तुरुन्त कारबाही गर्दै निर्माण सम्पन्न गर्नतर्फ चासो दिनुपर्ने अहिलेको आवश्यकता हो। नारायणगढ बुटोल सडकको यात्रा बढीमा 3 घण्टामा सकिनुपर्ने हो, तर सडकको दुरावस्थाका कारण सामान्य अवस्थाको भन्दा दोब्बर बढी समय खर्च हुने गरेको छ। सडक बनेपछि त सरर 2 घण्टामै नारायणगढ बुटोल यात्रा गर्न सकिहालिन्छ नि भनेर खुसी मान्न पनि सङ्कोच मान्नुपर्ने अवस्था रहेको छ। सडक निर्माणको गतिलाई हेर्दा यसतर्फ सम्बन्धित सरकारी निकायको ध्यान बेलैमा जानु आवश्यक छ।
सडक बन्नमा किन ढिलाइ भइरहेको छ भन्ने नबुझिकन र आगामी दिनमा कामको निगरानीको संयन्त्रलाई सक्रिय नबनाइकन आयोजनाको म्याद थप्ने मात्र काम हुनु हुँदैन। आफूले तिरेको करबाट बन्ने पूर्वाधारको एक हिसाब जनताले खोज्नेछन्। जनता भनिरहेका छन् हामीले जतिसक्दो छिटो सहज यात्राको अवसर पाउनु पर्यो। आजको लागि स्थानीय सरकारको यो एपिसोड यति नै। तपाईको गाउँठाउँमा पनि कुनै हुनुपर्ने कामहरू नभएका र नहुनुपर्ने कामहरू भएका भए हामीलाई विभिन्न माध्यमहरूबाट सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमको बारेमा प्रतिक्रिया दिन भने नबिर्सनुहोला। हवस् त, स्थानीय सरकारको सम्पूर्ण युनिटको साथमा म असेफ गुरुङलाई पनि बिदा दिनुहोस्। नमस्कार।